रातो तातो नेपाली डुनर यो चाहिँ स्ट्यान्ड देखि ठीक छेउमा छ। हेलो गाइस अनि गुड मर्निङ सबैजनालाई पल्लेन्टोल बसमा सबैजनालाई स्वागत छ। यसरी नै माया गर्दै भएकोमा सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अघि पनि यसरी नै सपोर्ट गर्नुहोस् होला। तपाईँको माया अनि साथ धेरै गर्दा छ। आजको ब्लग के कस्तो रहनेछ तपाईँको समस्तमा ल्याउने छु। आज ब्लग स्टार्ट हुनेछ है, के कस्तो रहनेछ हेर्दै गर्नुहोस् होला पल्लेन्टोलमा ब्लग। फाइनली हाम्रो यहीँ बडी भएको दोकानमा आइपुगेँ है। अनि बडालाई पनि सधैँ भेटिरहन्छु, उहाँबाट बिजी हुनुहुन्छ। उहाँको सपमा आइपुगेँ र यहाँको सपमा के कस्तो रहेछ है तपाईँहरूलाई देखाउनेछु। प्लस हेर्दै गर्नुहोस् होला, जति पनि लुगाको आइटमहरू हुन्छ है तपाईँले यहाँको एकदम होलसेल रेटमा रिजनेबल प्राइसमा पाउनुहुन्छ र के कस्तो रहेछ तपाईँहरूलाई देख के हुन्छ बडी बिसन्चो हुनुहुन्छ क्या हो? छुइनँ नानी, अलिक थाकेको चाहिँ छु। ए यहाँ चाहिँ बढी हुनुहुन्छ है, उहाँको चाहिँ होलसेल यहाँ दोकान छ बाटाको छेउमै, यहाँको रिजनेबल प्राइसमा है। के पाउँछ बढी यसो भनिदिनुहोस् तपाईँकोमा? हजुर, यहाँनिर तपाईँको एकदम सस्तो सामानहरू पाउँछ। नानीको हाफ प्यान्टदेखि लिएर ठुलोको हाफ प्यान्टसम्म, भेस्टहरू 200 डेढ सौको दुइटा, एकदम होलसेल रेटमा नि, होलसेल रेटमा पाइन्छ भनेर आउनुहोस्। सस्तो सस्तो पाइन्छ सबै कुरो है, केटा केटीको नानीहरूदेखि सबै सबै कुरो पाइन्छ। बडा हुन्छ बडी मस्तै यहाँ चाहिँ लुगाहरू यस्तो प्रकारको छन्, ट्र्याकहरू तपाईँको जम्परहरू है यस्तो प्रकारले सजाएको, तपाईँको डिस्प्ले कस्तो प्रकारको हुन्छ देखाउँदैछु तपाईँलाई। यहाँ चाहिँ जम्परको सेटहरू रहेछ। अनि यहाँ लेडिजलाई लेडिजको लुगाहरू है, धेरै प्रकारको लुगाहरू छ है, यस्तो प्रकारको तपाईँहरूले हेर्दै गर्नुहोस् होला। होलसेल रेटमा एकदमै रिजनेबल प्राइसमा, जसलाई पनि थाहा हुनुहुन्छ यहाँ आएर
किन्न सक्नुहुन्छ। एकदम ट्र्याक हाफ प्यान्ट नानीहरूको ठुलोदेखि सानोदेखिको सबै यहाँदेखि तपाईँको बाहिरसम्म छ, यहाँदेखि सबै यहाँ चाहिँ रुकुले लुगा छानेर यस्तो भयो कुममा लगिरहेको छ, सबै कुममा राखिराखेको छ छानेर। यो चाहिँ कलरहरू पनि यस्तो मिठो मिठो कलर छानेछ रुकुले है, कति राम्रो राम्रो कलर छानेछ। यो चाहिँ के गर्नुको लागि हो भाइ? उसले चाहिँ अलिअलि अब यसो सबै कुरो एक दुई पैसा यसो जोरजाम गर्नु चाहिन्छ नि त है, त्यो भएरखेरि यसो गाउँघरमा यसो एक दुई पैसा रिजनेबल प्राइसमा उसले बेच्नुको लागि चाहिँ यहाँ होलसेल रेटमा लान्छ है। लेडिजको र यस्तो प्रकारले तपाईँले यहाँ आएर लुगाको प्रडक्टहरू के कस्तो छ, लेडिज जेन्ट्स है सबै रिजनेबल प्राइसमा हेर्न सक्नुहुन्छ तपाईँले के कस्तो है, एकदम चिपेस्ट प्राइसमा पाउनुहुन्छ। अब यहाँ आएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, जसलाई पनि थाहा छैन भने है प्रायः प्रायः हाम्रो पनि एउटा यसो गाउँघरमा यस्तै पैसा बेच्नुको लागि है यहाँबाटै लान्छु, एकदम चिपेस्ट प्राइसमा पाइन्छ। लुगा पनि किनिसक्यो है, अब लुगा किनिसकेर टी सर्टहरू टोटल गर्दैछ है, के कस्तो हुन्छ रुपीले सबै टी सर्ट राम्रो राम्रो छ है कलर। आज बहिनी चाहिँ नहाँसिकन बसिरहेको छ, सधैँ हाँसिरहेको थियो हो, अस्ति आएको छ के खाँदै थियो उसले, कचौडी हो कि के खाँदै थियो है, आम्बो ड्याम्की ड्याम दिँदैछ नि हौ ढोक्टो गरेर। उयो हेर न बहिनीलाई भने कि डिस्टर्ब गरिदिउँ भनेको थियो कि, फेरि डिस्टर्ब गरिदिनु। पानी अब पानी आउनु स्टार्ट भयो नि, धमाधम गरेर फटाफट गरेर टोटल गरिदियो हो, कति हुँदो रहेछ एघारवटा टी सर्ट कतिवटा हेरेको एउटा ठुलो हेरिदिनु त टी सर्ट रेडमा भनी जेमा भनी रेडमा दिनु न, एउटा रेडमा छैन रहेछ है, रेड टी सर्ट पनि आयो भयो होइन, दुईवटा मात्रै नि साथी लुगा पनि थियो टी सर्ट के छ ल हामीले त्यो सामान पनि किनिसक्यो है, के कस्तो छ टोटल पनि गरिसक्यो, त्यहाँबाट निस्किँदैछौँ हामी है, निस्क्यो अब अगाडि के कस्तो छ हेर्दै गर्नुहोस् होला। अब चाहिँ बिच गल्लीभित्र बस्यो हामी, लु बडाले मिठा खाने पैसा दिनु हुँदैछ है, अन्त नयाँ ब्याग किने आज म देखाइदिउँ न ब्याग, अनि आम्बो बहिनीको ब्याग दामी रहेछ, जानुभएको तपाईँ, हामी पनि एक दुईवटा सामान किन्दैछ, तिमीले उसको पनि कलेजको है, ए ओके ल ल राम्रो पढेछ पढेछ हुन्छ बाई। यहाँ चाहिँ अब मम्मीको लागि हामी ब्याग हेर्दैछौँ है, मम्मीले ब्याग भन्नुभएको थियो त्यही भएर तिम्रो हाइटले भेटेन निकालिदिनु त, यो त सानो सानो भयो नि मम्मीलाई कहाँ हुन्छ, पर्सहरू हाल्नेको लागि अलिकति कि त बोक्यो भने ठुलो मायुरहरू राम्रो हो।
त्यो त साह्रो सानो भयो नि त, अलिकति ठुलो नै हुन्छ। अरूमा कुन चाहिँ छ देखाइदिनुहोस् न त। अरू सबै यो डिस्प्लेमा जुन चाहिँ डिस्प्ले भएको त्यही है, सबै है, सबै डिस्प्लेमा भएको अरे त रहेछ नि अन्त। मम्मीको ब्याग पनि प्याकिङ भइसक्यो है, किनिसक्यो। दाजुले हाँसी हाँसी दिनुभयो, झन्डै झन्डै अर्को पनि फ्रीमा ल्याला जस्तो दिँदै बस्छ, हामीले चाहिँदैन भन्छ। हुन्छ, नेक्स्ट टाइम पनि आउँछु नि। ऊ बहिनीको लागि ब्याग हेरिरहेको छ, मन पराइरहेको छ यो ब्याग भन्दैछ अरे हो, त्यसको लागि पनि आइरहेछ। हुन्छ, थ्याङ्क यू। राम्रो राम्रो ब्यागको कलेक्सन छ यहाँनिर, यो मजाको रहेछ नि त है। ल, हामी चाहिँ अब मम्मीको ब्याग पनि किनिसक्यो है, यताउति जाने फोन सोन यसो यता कम्ती सामानहरू हाल्नुको लागि त एउटा सानो ब्याग पठाइदिनु भन्नुभएको थियो नि त, अन्त त्यही भएर चाहिँ ब्याग स्याग पनि किनिसक्यो, एक दुईवटा सामानहरू पनि त्यो सपिङ गर्दैछ। हामी जाँदैछु तल होलसेल है, होलसेलमा सानो काम छ। अस्ति पनि आएको है सामान, फेरि पनि किन्नुपर्छ किनभने चिपेस्ट प्राइसमा पाउँछ, त्यो भएर है। र हामी होलसेल सपबाट पनि निस्किसक्यौँ है, त्यहाँबाट सरसामानहरू अलिअलि किन्नुपर्ने थियो, त्यहाँबाट निस्किँदैछु। र नेक्स्टमा अब हामी जानेछ काम, बहिनीको कलेजको फर्म भर्नु छ है, त्यसको लागि साइबर जाने काम छ है, साइबरमा गएर कलेजको फर्म के कस्तो छ भर्नेछ है, त्यहाँबाट उपरान्त के छ अरू है, कलेजको होइन हो, कलेजको उसको कलेजको फर्म भर्नु छ, किनभने अब कलेजहरू राख्नु भयो स्टार्ट भयो है, त्यही कारणले गर्दाखेरि सबै त्यो कलेजको फर्म के कस्तो हुन्छ भन्ने त्यही हो। यहाँ चाहिँ अगाडि दिदी बहिनी धमाधम दुईजना बात गर्दै हिँड्दैछ हो, म चाहिँ यिनीहरूको पछाडिबाट ब्लग गर्दैछु, ब्लग बनाउँदैछु, धमाधम साइडबाट धमाधम प्लानिङ हुँदैछ दुईजनाले के खाने कसो खाने हो, सपिङ गर्छ। टाइपो कत्रो कत्रो हुन्छ, टाइपो ठुलो हुन्छ नि है, एकजना त ड्याम्मै हुन्छ नि टाइपो त। एउटाले ड्याम्मै हुन्छ नि त टाइपो। यहाँ चाहिँ हामी साइबर आइपुग्यौँ, साइबरमा सोध्नुपर्ने छ उसको, कहाँ सोधेको ल्यापटपमा। यहाँ चाहिँ अनलाइन कलेज फर्मको एडमिसन हुँदोरहेछ है, कलेज अनलाइन फर्म फिलअप हुँदोरहेछ यहाँ। जो जसले पनि यहाँ स्टुडेन्टहरूले है कलेजको फर्महरू गर्नुभएको छैन भने यहाँ आएर तपाईँहरूले आउनु गर्नु सक्नुहुन्छ। पुरा त भिड लागिरहेको रहेछ, मेरो पनि बहिनीको छ फिलअप अनि त्यहाँबाट भिड लागिरहेको छ, यहाँबाट अनलाइन कलेजहरूको फर्म चाहिँ आएर तपाईँहरूले गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ अब हामी चाहिँ बहिनीको अनलाइन फर्म कलेजको फर्महरू पनि भएर निस्किसक्यो है, भोको पनि लागेको जस्तो हुँदैछ, अब यसो खानु पर्ला जस्तै छ अब। रुको, अब के भन्ने लन्च गर्ने होइन, आज त बिहान पनि लन्च गरेर भएको छैन त, बिहान पनि ब्रेकफास्ट गरेर भएको छैन त, बिहानै ब्रेकफास्ट नभए अलिकति बजार घुम्नु त अब हल्ला जस्तो छ बजारमै। ल, यहाँ चाहिँ नक्कली हुँदैछ, नक्कली भएर इयररिङहरू किन्दैछ, इयररिङ त भन्छ, के भन्छ इयररिङलाई, इयररिङ नभन्दैछ के भन्छ, म कस्तो देखेँ त, दामी देखेँ, बटरफ्लाई भएको किन्दैछ नि त, बबाल देखेँ नि बहिनीलाई त, बबाल देख्यो। अब बहिनी पनि नक्कली भइसक्यो, अवश्य किनिसक्यो, सपिङहरू किनिसक्यो हामी, अब चाहिँ यहाँ के के देख, ऊ यहाँ चाहिँ अब नक्कली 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 हुनु स्टार्ट भयो नि, हेयरिङहरू ड्रेसअप चाहिँ आज उसको आम्बो जेन्ट्सको गर्दैछ नि है, बोइजको ड्रेसअप गरिकन आएको छ, फेरि नक्कली चाहिँ हुनु जान्छ, बोइजको ड्रेसअप छ अन्त। ल,
माछा किन्दैछ के भयो? आज घरमा सुप्तो दामी भयो भन्दै खान्छ होला नि। पुरा चाहिँ बन्द पर्छ अरे, नाक चाहिँ बन्द गर्छ कि अन्त। लो पनि पठाएको छ टाउको र नाचे जुनर किन्नुहोस् तात तातो जुनर 10 रुपियाँ गोटा मात्रै है। चिया पनि मिठो पाउँछ, जुनर पनि पाउँछ, एकदम फ्रेस फ्रेस ताजा ताजा बनिएको हुन्छ है। जो पनि डोनट ल्याउनुहुन्छ त्यसले के भन्दैछ तपाईँहरू, डोनट कस्तो प्रकारको पाउँछ, डोनटहरू के प्रकारको पाउँछ तपाईँको? प्लेन डोनट पाउँछ, प्लेन डोनट पाउँछ, बटारे पाउँछ, चिया पाउँछ, चिया पनि पाउँछ है मिठो है। कसरी गोटा हो? दस रुपियाँ गोटा है, 10 रुपियाँ गोटा डोनट एकदम तातो तातो डोनट। तपाईँहरू आएर यहाँ खान्छ कि कसैलाई डोनट मनपर्छ भने चाहिँ आए यहाँ। ल हजुरको नाम के हो? लोकेसन भनिदिइहाल्नु न। रातो तातो डोनट दोकान हो। रातो तातो डोनट दोकान है, रातो तातो नेपाली डोनट। यो चाहिँ स्ट्यान्डदेखि ठिक छेउमा छ र हाम्रो तातो डोनट पनि प्याक भइसक्यो। प्याक भइसकेर हामी सपबाट निस्किसक्यौँ है। त्यस भएर सामानहरू राख्नुपर्नेछ है, सामानहरू राखेर त्यसपछि लन्च अघि नै भएपछि लन्च पनि गरेपछि भोक लागिसक्यो। अब लन्च गर्नु कहिले हो, भोक लागिसक्यो मलाई त। अब लन्च गर्नु जानेछु हामी चाहिँ। अब यहाँ सपमा है, लन्च गर्नको लागि सपमा आइपुग्यो र उसले लुकले अर्डर गरिरहेछ। के अर्डर गर्यो? भेज मोमो र आलु मिमी। भेज मोमो र आलु मिमी अर्डर गरेछ, आलु मिमी खानुहुन्छ। आज बहिनीसँग घुमेको, बहिनीले किनिदिएको, बहिनीले किनिदिएको हो यता न, बहिनीले किनिदिएको हेर। बहिनी पियान्सीले किनिदिएको गरे हो मिमी र के भन्छ मोमो पियान्सीले किनिदिएको आमा। आज राम्रो छ त। फाइनली दुईजनाको आलु मिमी पनि आइपुग्यो। चटनी स्पाइसी पनि छ। के नखाने? चाना नखाने। फाइनली दुईजनाको आलु मिमी पनि आइपुग्यो हो, अनि तिनीहरूले खानु पनि स्टार्ट गरिसक्यो। मेरो भेज मोमो चाहिँ आउँदैछ, अब आउँदैछ होला। आलु मिमी मलाई त्यस्तो साह्रो मन पर्दैन, त्यसैले आलु मिमी चाहिँ। र मेरो भेज मोमो पनि आयो, दुई प्लेट भेज मोमो अर्डर गरेको थियो र भेज मोमो पनि आयो। र साथमा यो भेज सुप है, आलु मिमी पनि साथमा छ। हिजो उसले त कप कप खानु थालिहाल्यो, स्टार्ट भइहाल्यो। अम्बो त्यति साह्रो छिटो भोक लागेको छ, मलाई पनि पुरा भोक लागिरहेछ। अब चाहिँ स्टार्ट गर्नेछु म पनि। र भेज मोमो पनि आइसक्यो, अब पक्का पक रेडी खाने हो। एक प्लेटको म अचार पनि खाने थियो र कम्ती अचार हालिदिउँ नि त, कम्ती अचार पनि टेस्ट गरिदिउँ होला। त्यो त के हो मलाई यो त मन परेन त हेर, यो त्यस्तो छ नि मलाई त। आटा लागेको भेज मोमो पिजो त म त्यतिकै मन पर्दैन, त्यही भएर सक्दिनँ। अहिले मन पर्दैन, मन पर्दैन, सक्दिनँ पनि एउटा नि, मन सक्दिनँ त्यसरी मन पर्दैन। हामीले चाहिँ लन्च पनि खाइसक्यो, मोमो पनि खाइसकेर टेस्टी थियो है, सुप पनि मिठो थियो। अहिले अझको सपिङ उसको गर्दा थियो, सबै कुरो उसको नै गर्नुपर्ने थियो। सपिङ सबै कुरो भइसक्यो, अब जानै सक्यो चाहिँ घर है। आजको कस्तो कस्तो थ्याङ्क यू पनि नभनेको आयो उसले। त्यही त उसको सपोर्टमा चाहिँ हामीले सपिङ गरेको थियो, कलेजको फर्महरू पनि भर्नु थियो, के के गर्नु थियो है, धेरै कुरो सपिङहरू भइरहेको छ। कलेजको फर्म भर्यो, अन्तखेरि टी सर्टहरू किन्यो, मम्मीको ब्यागहरू किन्यो त्यति हो। आज चाहिँ सबै ट्रिट पियान्सीले दिएर चाहिँ ढुक्कै भयो है, थ्याङ्क्स अ लट। र आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्छ है, कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् होला सबैजनाले। जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले पनि भलिन्टोमा ब्लगलाई माया गरी सब्सक्राइब गर्नुहोस् होला। आउने दिनहरू ब्लगमा अवश्य नै भलिन्टोमा ब्लगले राम्रो राम्रो लिएर आउनेछ। र त्यति जल हेर्दै गर्नुहोस् होला।